सुपरस्टार नायक पल सा र गरिमा शर्माले अभिनय गरेको जीवन फुल्ने मेरो लहरा बोलको गीत युट्युबमा सार्वजनिक भइसकेको छ। यो गीतलाई दर्शकहरूले कतिको मन पराए त गीतले अहिले समय पुग्दाखेरि युट्युबमा कतिको भ्युज प्राप्त गर्न सफल भयो त। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय म्युजिक भिडियोमा दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको जोडीको रूपमा हामीले पल सा र गरिमा शर्माको जोडीलाई देख्न सक्छौँ। यो जोडीले सँगै एक दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका छन्। पल र गरिमाले सँगै अभिनय गरेको एक पछि अर्को म्युजिक भिडियोहरू ब्याक टु ब्याक सुपर हिट साबित भइसकेको छ। यसै क्रममा आज पनि आज असोज 17 गते पल सा र गरिमा शर्माले अभिनय गरेको जीवन फुल्ने मेरो लहरा बोलको गीत यतिखेर युट्युबमा सार्वजनिक भइसकेको छ। यो गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ। गीतको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। गीत हेर्नुभएको दर्शकबिनहरूले गीतभित्र रहेको कथावस्तु र पल सा र गरिमा शर्माको जोडीलाई एकदमै धेरै मन पराउनु भएको छ। यो गीतमा पल सालाई हामीले अहिलेसम्मकै छुट्टै लुक्समा देख्न सक्छौँ। यो गीतमा पल सालाई एकदमै लामो कपालमा हामीले देख्न सक्छौँ। गीतलाई दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो गीतले भोलिको दिनमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युज प्राप्त गर्ने देखिरहेको छ। यदि हजुरहरूले अहिलेसम्म पनि जीवन फुल्ने मेरो लहरा बोलको गीत हेर्नुभएको छैन भने युट्युब च्यानल सुनिल गिरीमा गएर हेर्न भने नभुल्नुहोला। हेरिसक्नुभएको छ भने हजुरहरूलाई गीत कस्तो लागेको छ तर कमेन्ट बक्समा हामीलाई कमेन्ट गर भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।